हाय गाइज, आज धेरै दिन बाद म बाहिर निस्केको। लकडाउन त पुरै खोलेको छैन तर अलिकति पार्सली खोलेको छ। सो मलहरू पनि खोल्यो, एक हप्ता अलिकति बेसी भयो। सो आज चाहिँ बाहिर निस्केको। युजली म उबरमा ट्राभल गर्छु तर आज तपाईँहरूको लागि चाहिँ अटो राइड लिने, किन अटो राइड अलिक मजा हुन्छ कलकत्ताको है। सो अटो राइड लिने अनि तपाईँलाई आज म कहाँ कहाँ लान्छ हेर्नुहोस् है। अटो लिने त भने तर एउटा अटो देख्दैन, हेर्नुहोस् त एउटा अटो छैन। सो अब उबर नै गर्नु पर्ला, अब उबरै गरौँला है। सो उबर फाइनली आयो, सो उबरमा जाँदैछ हामी। अनि अझै एउटा कुरा, मैले बिहानदेखि केही खाएको छुइनँ आज, किनभने बाहिरै खाने भनेको रेस्टुरेन्ट, मेरो फेभरेट बिरयानी हाउसमा लान्छु तपाईँहरूलाई, होपफुल्ली खुलै होस् त्यो। सो हेरौँ के हुन्छ। पर्यो कतिलो पानी पर्यो। अब हामी चाहिँ मेरो फेभरेट रेस्टुरेन्ट खोज्दै जाँदैछु, होपफुल्ली खुल्लै होला पानी झरीमा। खुला है क्या? Even the fair knee. सो म बाहिर निस्केको सक्सेस भयो, मेरो बिरयानी दोकान खुल्ला थियो, मैले बिरयानी खानु पाएँ अनि म एकदमै खुसी छु आज। सो आई ह्याड दिस हेयर कट, मैले कपाल काटेँ। त्यो सिकन्दरकोमा चाहिँ म 10 वर्ष अगाडिदेखि चिन्छु, सिकन्दरलाई चिन्छु। उसको चाहिँ हि वाज अ हेयर कट, उसको सलुन थिएन। त्यो 10 वर्ष, अहिले 10 वर्ष बाद उसको आफ्नै सलुन छ। सो म यहाँ आउँथेँ पहिला, 5 वर्ष भएको थियो म नआएको। सो आज यसै घुम्दाखेरि देखेँ, सो आई
went and did my haircut. So this couple cut you. Very good. यो चाहिँ हामी गरियाहाट मार्केटमा आइपुगेको छौ। यो चाहिँ पेन्टिङहरु मैले बनाएको, रिसेंटली मैले स्टार्ट गरेको, एक महिना जस्तो भयो होला। सो मैले यो पेन्ट गर्दैपछि म पोस्ट गर्छु मेरो व्हाट्सएपमा, इन्स्टाग्राममा, अनि मेरो कजन्सहरुले चाहिँ एकदमै धेरै मन परायो, भेरी सपोर्टिभ कजन्स। सो म यहाँ आएको छु यो फ्रेम गरेर मेरो कजन्सलाई गिफ्ट गर्ने छु। यो यु शुड लभ योर फ्यामिली। Hey guys, आजको हाइलाइट चाहिँ बिरयानी र फिर्नी थियो। सो होप यु गाइज एन्जॉयड इट। मलाई धेरै दिन बाद निस्केदा एकदम राम्रो लाग्यो, यसरी बाहिर चहलपहल हेर्दाखेरि। सो ठिकै छ, आई होप यु गाइज एन्जॉयड इट। अब म घर गएको, अर्को ब्लगमा फेरि भेटौँला। टिल देन टेक केयर। Peace out.